नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सिंगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। भारतमा नेपाल आउनेको संख्या वृद्धि भएसँगै सीमावर्ती जिल्लामा कोरोना संक्रमण दरमा वृद्धि, पर्सा, मोरङ लगायतका जिल्लामा उच्च जोखिम। कोरोना भाइरसको संक्रमण दर बढ्दै गएपछि दाङमा स्मार्ट लकडाउन सुरु। माघको अवसरमा कुनै पनि मेला महोत्सव सञ्चालन नगर्न प्रशासनको आग्रह। प्रहरीले पक्राउ गरेका सवारी साधनहरूको समयमा व्यवस्थापन नहुँदा दाङमा सवारी साधन अलपत्र। समयमा निलामी तथा सवारी धनी नहुँदा बिग्रिएर खेर जाँदै। र बाँकेको विकट क्षेत्र नरैनापुरमा बैंकिङ सुविधा पुगेपछि स्थानीयलाई सहज बैंकिङ कारोबारका लागि भारत जानुपर्ने बाध्यता हट्यो। आजको प्रदेश समाचार सुरु गरौं। भारतबाट नेपाल भित्रिने नेपालीहरूमा कारण सीमावर्ती जिल्लामा संक्रमणको जोखिम बढेको सम्बन्धी समाचारबाट। भारतमा कोरोना संक्रमण दर उच्च भएसँगै नेपालका सीमावर्ती जिल्लामा जोखिम बढेको छ। दिनहुँ नाकाबाट ओहोर दोहोर गर्ने भारतीय तथा नेपाली नागरिकका कारण पर्साको वीरगञ्जमा कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। एकै दिन नारायणी अस्पतालमा गरिएको पीसीआर परीक्षणमा 51 जनामा कोरोना पोजिटिभ देखिएको छ। 95 जनाको पीसीआर परीक्षण गर्दा 50% भन्दा पनि बढी 51 जनामा कोरोना पोजिटिभ देखिएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको परीक्षण गर्न पोजिटिभ केसको जेन टेस्ट गर्न काठमाडौँ पठाइएको नारायणी अस्पतालले जनाएको छ। वीरगञ्ज र आसपासका जिल्लामा कोरोना बढ्दै गएपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। दिनहुँ भारतबाट आउनेहरूको परीक्षण गर्दा संक्रमण दर बढ्दै गएको हेल्थ डेस्कमा रहेका स्वास्थ्य कर्मीको भनाइ छ। यो त खुला नाका हो हैन, दैनिक त 2000 देखि 3000 मान्छेहरू ओर्डर गरिरहेको छ। तर हामीले टेस्ट गर्नु भनेको दिनको लगभग 500 वटा टेस्ट गर्ने कुरा छ। अब 500 वटा टेस्ट गरेमा अब उतातिर हेर्ने हो भने हाम्रो 14-15 गतेतिर हेर्ने हो भने सधैँ 2-3 फिला परिरहेको थियो भने 22 गतेदेखि हाम्रो संक्रमितको संख्या सधैँ 10-12-20 सम्म पनि पुगेको छ। सीमा क्षेत्रमा निर्माणाधीन अवस्थामा भएका होल्डिङ सेन्टर अलपत्र भएका कारण संक्रमित व्यवस्थापनमा समेत समस्या भएको छ। तर जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज भन्सार कार्यालयभित्र निर्माणाधीन अवस्थामा भएको होल्डिङ सेन्टर छिट्टै सञ्चालनमा ल्याउने दावी गरेको छ। भारतको सिमानाका भएको हुनाले वीरगञ्जमा पनि पर्सा जिल्लामा धेरै संक्रमितहरू बढ्ने क्रम एकदम तीव्र गतिमा भइरहेको छ। र होल्डिङ सेन्टरको सन्दर्भमा त्यहाँ नेपाली सेनाद्वारा निर्मित होल्डिङ सेन्टर भन्सार एरियाभित्रै बनिरहेको छ। त्यसमा अहिले 200 देखि 300 जनासम्म राख्न मिल्ने भन्ने कुरा आएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण तीव्र रूपमा फैलिरहेको अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पर्साले पूर्व तयारीलाई तीव्रता दिएको दावी गरेको छ। अब लागौं प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले मोरङको भारतसँग जोडिएको सीमा क्षेत्रमा निर्माणाधीन अवस्थामा भएको होल्डिङ सेन्टरको अनुगमन गरेको सम्बन्धी समाचारतर्फ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले मोरङको भारतसँग जोडिएको सीमा क्षेत्र र निर्माणाधीन होल्डिङ सेन्टरको अनुगमन गरेका छन्। ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र रूपमा बढिरहेको भन्दै प्रदेश 1 सरकारले सीमा जोडिएका सम्भावित नाकाहरूमा निगरानी बढाएको छ। अनुगमनको क्रममा मुख्यमन्त्री राईले कोरोनाको नयाँ भेरिएन्टको जोखिम कम गर्न सबै उपायहरू अवलम्बन गर्न सरकार तयार रहेको बताए। त्यस्तै नाकामा निर्माण हुँदै गरेको होल्डिङ सेन्टरको समेत मुख्यमन्त्री राईले अनुगमन गरेका थिए। आजको निरीक्षणको आधारमा अझै हामी ठोस योजनाहरू बनाउँछ र खास गरी अब यहाँ सुरक्षा अब यो सीमालाई अलिकति हामी नियन्त्रित ढङ्गले चाहिँ अगाडि बढाउनु, खास गरी यसलाई बन्द गर्ने अधिकार त हामीलाई छैन। तर त्यसका बावजुद नै हामी कसरी यसलाई नियन्त्रित ढङ्गले यहाँ वारपार गर्ने भन्ने सन्दर्भमा
त्यस्तै परीक्षणका लागि नाकामा रहेका स्वास्थ्यकर्मीका अनुसार सीमा पारीबाट आउने मानिसहरूमा कोरोना संक्रमण दर बढ्दै गएका कारण जोखिम बढेको बताएका छन्। दिन 45 दिनमा चाहिँ फिनिसिङ हुन्छ। अब मान्छे बस्नलाई त दुईटा त हामी 4 दिनमा चाहिँ यो क्लियर गर्छौँ। अब अरूलाई चाहिँ 45 दिन म्याक्सिमम त्यति चाहिँ लाग्छ। बजेट पनि छैन, बजेट पनि आइसकेको छैन। अब त्यही रकमकै कारण त माथिबाट चाहिँ त्यही भन्ने कुरा आएको छ। प्रदेश 1 मा दैनिक संक्रमितको संख्या बढ्न थालेपछि प्रदेश 1 सरकारले सतर्कता बढाउँदै गएको छ। होल्डिङ सेन्टरको निर्माण कार्य भइरहे पनि पर्याप्त बजेट नआएका कारण समयमा सम्पन्न हुन नसकेको निर्माण कम्पनीको दाबी छ। अब लागौं लुम्बिनी प्रदेशको दाङमा स्मार्ट लकडाउन सुरु भएको सम्बन्धी समाचारतर्फ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि दाङमा बिहीबार मध्यरातबाट स्मार्ट लकडाउन सुरु भएको छ। बिहीबार प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीको अध्यक्षतामा बसेको जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन समन्वय केन्द्र DCCMC को बैठकले राति 12 बजेदेखि स्मार्ट लकडाउन गर्ने निर्णय गरेको हो। यो निर्णय अर्को सूचना नभएसम्मका लागि लागू हुने बताइएको छ। स्मार्ट लकडाउन सुरु भएको दाङमा होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसहरू बेलुकी 7 बजेसम्म मात्र खोल्न पाउनेछन्। सार्वजनिक ठाउँमा 25 जना भन्दा धेरैको जमघट गर्न प्रतिबन्ध लगाएको छ। माघको अवसरमा कुनै पनि मेला, महोत्सव सञ्चालन गर्न पाइने छैन। माघ 7 गतेदेखि खोप कार्ड भए मात्रै सार्वजनिक ठाउँमा प्रवेश गर्न पाइने नियम बनाएको छ। दाङका पालिकामा बढ्ने कोरोना संक्रमण दरका आधारमा जिल्ला प्रशासन कार्यालयबाट स्वीकृतिले पालिकाले थप कडा लकडाउन गर्न सक्ने निर्णय समेत गरिएको छ। यसअघि नै यस्तै प्रकृतिको स्मार्ट लकडाउन काठमाडौँ उपत्यकामा सुरु गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 2 सरकारले गरिब तथा विपन्न परिवारको घर निर्माण गरिदिने सम्बन्धी समाचारतर्फ। प्रदेश 2 सरकारले गरिब र विपन्न परिवारको घर निर्माण गरिदिने भएको छ। त्यसका लागि नेपाली कांग्रेसका नेता स्वर्गीय महेन्द्र नारायण निधिको नाममा विपन्न आवास योजना बनाइएको छ। यो योजना अन्तर्गत प्रदेशको 8वटा जिल्लामा 610 जना विपन्नको घर निर्माण गरिने प्रदेश सरकारले जनाएको छ। शुक्रबार बसेको प्रदेश मन्त्री परिषद बैठकले महेन्द्र नारायण निधि विपन्न आवास योजना कार्यान्वयन कार्यविधि स्वीकृत गरेको छ। यो कार्यविधि अनुसार प्रदेशमा 610 विपन्न परिवारको आवास निर्माण गरिने प्रदेश सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र शाहले बताए। उनका अनुसार 8वटै जिल्लाको प्रत्येक प्रदेश सभा क्षेत्रमा 10 परिवारको घर निर्माण गरिनेछ। असहाय र विपन्न एकल महिला, आर्थिक रूपले विपन्न व्यक्ति, परिवार, दलित, लोपोन्मुख, सीमान्तकृत जाति, अनाथ बालबालिका, अशक्त वृद्ध वृद्धालाई प्राथमिकताको आधारमा आवासको व्यवस्था गरिने उनले बताए। प्रति आवास कुल 5 लाख रुपैयाँमा भित्ता प्लास्टर गरेको र छाना भएको 2 कोठा, 1 भान्सा घर र 1 शौचालय रहने घर निर्माण गरिने मन्त्री शाहले बताए। आवास निर्माणको प्रक्रिया द्रुत गतिमा अगाडि बढाइने उनले बताए। त्यस्तै शुक्रबारको बसेको मन्त्री परिषद बैठकले दलित सशक्तिकरण नियमावली पनि स्वीकृत गरेको छ। अबको पालोमा लुम्बिनी प्रदेशको दाङमा पक्राउ परेका सवारी साधन अलपत्र परेको सम्बन्धी समाचारतर्फ लागौं। दाङमा प्रहरीले पक्राउ गरेका सवारी साधनहरूको समयमा व्यवस्थापन नहुँदा खिया लागेर खेर जान थालेका छन्। कागजात नभएका तथा दुर्घटनामा परेका सवारी साधनहरू प्रहरी कार्यालयमा यत्र तत्र हुँदा सवारी साधन बिग्रेर खेर गएका छन्। कार्यालयमा राखेका सवारी साधनमा खिया लाग्नुका साथै घाँस उम्रेर पुरिन थालेका छन्। एक रिपोर्ट। दाङ प्रहरले विभिन्न दुर्घटना तथा चिकजाँचको क्रममा पक्राउ परेका सवारी साधनको समयमा व्यवस्थापन नगर्दा खेर जान थालेका छन्। कागजपत्र नभएका साना तथा ठूला सवारी साधनहरू प्रहरले नियन्त्रण गर्दै आएको छ। तर ती सवारी साधनको समयमा व्यवस्थापन नहुँदा गाडीहरू बिग्रने तथा खिया लागेर खेर जाने गरेका छन्। तुलसीपुर ट्राफिक कार्यालयमा मात्र 25वटा मोटरसाइकलहरू रहेका छन्। लामो समयसम्म पनि सम्बन्धित व्यक्तिहरू सवारी साधन लिन नआउँदा राख्न नै समस्या भएको कारण भएको भनाइ छ। मेन कुरो के छ भने कतिपय सवारी साधनहरूको अब रिन्यू फेल होला हैन। रिन्यू फेल भएको गाडीहरू चाहिँ अब उहाँले खै के कारणले लिन आउनुपर्ने हो। अब एउटै गाडीको 20,000-30,000 लाग्ने
पनि हुन्छ रिन्यू गर्दाखेरि। अब उहाँले त्यो खर्चलाई बेहोर्न नसकेर हो कि भन्ने लाग्छ मलाई होइन। यसरी लामो समयसम्म 6-7 महिना 1 वर्षसम्म यहाँ बसिरहेको हुन्छ। अब हामीसित झन्डै होला न चाहिँ 20-25 घरहरूमा छ। त्यही हुन्न, हामीले पत्राचार गर्नु यातायात व्यवस्था कार्यालयलाई, यातायात व्यवस्था कार्यालयमा त्यो लिस्ट चाहिँ भेटिएन भने हामीले त्यसपछि चाहिँ लिलामी प्रक्रियामा पठाउँछौँ। ट्राफिक प्रहरी कार्यालय मात्र नभई इलाका प्रहरी कार्यालय परिसरमा पनि करिब 30वटा मोटरसाइकलहरू रहेका छन्। इलाका प्रहरी कार्यालयमा करिब 3 वर्षदेखि अल्पत्र रहेका खिया लागेका मोटरसाइकलहरू छन्। ठाउँ अभावका कारण सुरक्षित हुन नसकेको कार्यालयको भनाइ छ। कतिपय चाहिँ कस्तो हुन्छ भने सम्बन्धित सवारी धनीहरू लामो समयसम्म नि आउनुहुन्न। हामीले आउनुहुन्छ कि भनेर हामी पर्खे पनि बसिरहेको हुन्छौँ। कतिपय रिन्यू गरेर आउनुहुन्छ, लैजानुहुन्छ। कतिपय चाहिँ आफ्नो कागजपत्रहरू दुरुस्त बनाएर लैजानुहुन्छ भने केही बाइकहरू सवारी साधनहरू हामी कहाँ लिन आउनु। हाम्रो सरकारी बाइकहरू चाहिँ हामी लिलामी प्रक्रियाद्वारा सम्बन्धित जिल्ला प्रहरी कार्यालयबाट लिलामीको प्रक्रिया गरेर लिलामी बिक्री गर्छौँ पुराना बाइकहरू। र अन्य बाइकहरूको हकमा चाहिँ लामो समयसम्म लिन नआएका बाइकहरू चाहिँ थप कारबाहीको लागि, थप प्रक्रियाको लागि, कानुन प्रक्रियाको लागि चाहिँ हामी भन्सार कार्यालय पठाउने गर्छौँ। उता जिल्ला ट्राफिक प्रहरी कार्यालयमा पनि साना तथा ठूला सवारी साधनमा घाँस नै उम्रिएको छ। तर ट्राफिक प्रहरीले भने सीमित समयसम्म राखेर ती सवारी साधनहरू भन्सारमा भुसाउने गरेको जनाएको छ। त्यस्तै प्रहरीले लिलामी गर्न नपाउने भएकाले पनि करिब 1 वर्षसम्म ती गाडीहरू राख्नुपर्ने बाध्यता भएको ट्राफिक प्रहरीको भनाइ छ। सीमित टाइमसम्म झन्डै 1 वर्ष जति हाम्रो कार्यालयमा राख्छौँ र इनकेस लिन आउनु भएन भने हामीले भन्सार कार्यालयमा चाहिँ त्यो गाडीहरू बुझाइदिन्छौँ। अब त्यो त्यति नै हुन्छ हाम्रो नियन्त्रणमा रहने गाडी। समस्या के हुन्छ भने हामीले चाहिँ हाम्रो नियन्त्रणमा भएका गाडीहरू चाहिँ हामीले लिलामी गर्न मिल्दैन। हामीले चाहिँ भन्सार कार्यालयमै बुझाउने हो। प्रहरी कार्यालयमा यसरी अव्यवस्थित रूपमा सवारी साधन रहनुले कर आम्दानीमा समेत असर गरेको छ। साथै गाडी धनी समयमा लिन नआएका कारण लिलामी गर्न समेत समस्या हुने गरेको छ। पक्राउ परी अल्पत्र परेका सवारी साधनको समयमा व्यवस्थापन गर्नका लागि भौतिक तथा यातायात कार्यालयले विकल्प सोच्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा बाँकेको नरैनापुर गाउँपालिकामा बैंकिङ सुविधा पुगेपछि स्थानीयलाई सहज भएको सम्बन्धी समाचारतर्फ लागौं। बाँकेको नरैनापुर गाउँपालिकामा बैंकिङ सुविधा पुगेपछि स्थानीयलाई सहज भएको छ। बाँकेको विकट मानिएको नरैनापुरको बघौडा क्षेत्रमा बैंकहरूले शाखा कार्यालय स्थापना भएपछि स्थानीयलाई बैंकिङ कारोबार गर्न सहज भएको हो। बघौडा क्षेत्रमा हाल सनराइज ग्लोबल मिरमिरी लगायतका बैंकहरूले शाखा कार्यालय सञ्चालन गरेका छन्। बैंक सञ्चालन भएपछि बैंकिङ कारोबारका लागि त्यस क्षेत्रका स्थानीय भारत जाने गर्थे। बघौडा क्षेत्रमा बैंक स्थापना नहुनु अघि भारतीय रुपैयाँको मात्र कारोबार हुने गर्थ्यो। बैंक स्थापनापछि हाल 80% नेपाली र 20% भारतीय रुपैयाँ चल्ने गरेको छ। बच्चा बच्चे सब जाते रहे इंडिया कमाए, तो इंडिया में खाता खोलते रहे, इंडिया में जाके पैसा आने। अब पैसा वाला समस्या खत्म होगा। हमारे यहाँ बैंक आ जाए से बहुत बड़ा सुविधा होगा। काहे कि हम लोग के पैसा अगर नहीं पालेगा कोई और बैंक में है। अगर पहले पैसा इंडिया में आवत रहा, अब यहाँ नेपाल में खाता खुला है, रुपया यहाँ बैंक खुल गया। जैसे लड़के दलित का लड़के रुपया पावत है तो 1600 रुपया मिलत है। पहले बैंक नहीं रहा तो समस्या रहा, जैसे ठौरे पैगा है तो जानो सुविधा होगा है। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै जनताको सुविधाका लागि काम हुँदै आएका छन्। जनताको सुविधाका लागि बैंकिङ लगायत अन्य सुविधाको पहल गर्दै आएको जनप्रतिनिधिको भनाइ छ। समाजको प्यार, हाम्रो मेहनत आज नरैनापुर धेरै अगाडि बढिसक्यो। यसलाई थाहा छ कि यहाँ नेपाली करेन्सी चलिरहेको थिएन। नरैनापुरमा मात्रै भाती चल्ती हो। मैले प्रयास गरेँ, 3-4 महिना लागि बैंक लाएँ। आज बैंकको स्थिति एकदम राम्रो छ। हाम्रो बैंक 20 करोडको टर्नओभर गरिरहेछ। त्यस्तै नरैनापुरमा बाटोको सुविधा नहुँदा बिरामी उपचारमा समेत समस्या हुने गरेको छ। यसअघि विदेशबाट आएको पैसा निकाल्न समेत भारत जानुपर्ने बाध्यता थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतबाट नेपाल आउनेको संख्या वृद्धि भएसँगै सीमावर्ती जिल्लामा कोरोना संक्रमण दरमा वृद्धि। पर्सा, मोरङ लगायतका जिल्लामा उच्च जोखिम।
कोरोना भाइरसको संक्रमण दर बढ्दै गएपछि दाङमा स्मार्ट लकडाउन सुरु। माघको अवसरमा कुनै पनि मेला महोत्सव सञ्चालन नगर्न प्रशासनको आग्रह। प्रहरीले पक्राउ गरेका सवारी साधनहरूको समयमा व्यवस्थापन नहुँदा दाङमा सवारी साधन अलपत्र। समयमा लिलामी तथा सवारी धनी नहुँदा बेग्रिएर खेर जाने। र बाँकेको बेकर क्षेत्र नरायणापुरमा ब्याङ्किङ सुविधा पुगेपछि स्थानीयलाई सहज। ब्याङ्किङ कारोबारका लागि भारत जानुपर्ने बाध्यता हट्यो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।